नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष। सवाल जवाफका हरेक श्रृङ्खलाहरूमा विभिन्न व्यक्तित्वहरूसँग हामीले विभिन्न विषयमा सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, खास गरेर भज्यु तमु परिवार नेपाल केन्द्रीय समितिको आयोजनामा यही चैत्र 1 गते पोखरा सभा गृहमा भज्यु साङ्गीतिक साँझ 2075 हुँदैछ। त्यसको विषयमा, त्यसको तयारीका बारेमा आजको श्रृङ्खलामा हामीले कुराकानी गर्न लागिरहेका छौँ र हामीसँग कुराकानी गर्नका लागि, सवाल जवाब गर्नका लागि आजको श्रृङ्खलामा हामीसँग उपस्थित हुनुहुन्छ भज्यु तमु परिवार नेपालका केन्द्रीय उपाध्यक्ष एवं भज्यु साङ्गीतिक साँझ 2075 कार्यक्रम संयोजक दिलु गुरुङ। उहाँसँग आजको श्रृङ्खलामा भज्यु साङ्गीतिक साँझको तयारीका विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद भाइ। आरामै हुनुहुन्छ? हजुर। कस्तो चलिरहेछ तयारी? तयारी अब लगभग पुरा हुँदैछ। आज स्टेज त्यो मञ्च डेकोरेसन कसरी गर्ने, ब्यानर कस्तो बनाउने भन्ने आज लास्ट तयारी छ। अब 2 दिन मात्रै बाँकी छ होइन? लगभग अहिलेसम्म तयारी चाहिँ कति पुरा भयो? तयारी अब हाम्रो कुनै पनि कार्यक्रम गर्दा आर्थिक चाहिँ आवश्यक परिहाल्छ, त्यसको लागि अलिअलि प्रायोजन उठाइरहेका छौँ। त्यसको तयारी आज बिस्तारै आज सकिन्छ होला र अरू यो बाहिर फिल्डमा हिँड्ने कामहरू बिस्तारै तयारी भएर अब आन्तरिक तयारी हुँदैछ। हजुर, कतिको गाह्रो हुँदो रहेछ यो कार्यक्रम व्यवस्थापन गर्दाखेरि, जुन हुन्छ खर्चको कुराहरू आउँछ होइन, निकै ठुलो खर्च पनि हुन्छ यत्रो साङ्गीतिक कार्यक्रम गर्दै हुनुहुन्छ यहाँहरूले होइन, कतिको गाह्रो हुँदो रहेछ यो व्यवस्थापन गर्न चाहिँ? गाह्रो चाहिँ हुन्छ नै, कुनै पनि कार्यक्रम त्यति सजिलो चाहिँ हुँदैन। यो कार्यक्रम एउटा मानिलिउँ एउटा भज्यु परिवारले गरे, आयोजना गरे पनि हामी एकदमै फेमस कलाकारहरूलाई एउटा स्टेज तयार गर्दैछौँ, त्यस कारणले गाह्रो त अति नै गाह्रो भयो र त्यसमा नि टिम अलिकति टिम मिलेन भने काम गर्न गाह्रो भइहाल्छ। हजुर, अनि यो खास यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो? हाम्रो वास्तवमा उद्देश्य भनेको हाम्रो यो भज्यु परिवार भनेको एउटा गुरुङबाट नै एउटा आफ्नो परिवार हो, यो आफ्नो भाइ खलकलाई एकीकृत गराउने र यो साङ्गीतिक कार्यक्रम किन गर्न लागेको त भन्दाखेरि, जस्तै अब हाम्रो यो भज्यु परिवारको छोराछोरी कुन भज्यु परिवारको छोराछोरी हुन् त नि कलाकारमा भन्ने हिसाबले गर्दा, शर्मिला राजु, यो सबिना दुर्गा, केटी दुर्गा, केटा दुर्गा, यो सबै भज्युहरूको बच्चाहरू भोलि उहाँहरू नचिनेको अवस्थामा के हुन्छ त भन्दा, अब आफ्नै दाजुभाइलाई पनि सोल्टी सोल्टिनी भनेर के अरे व्यवहार गरिरहेको अथवा बोलिरहेको त्यस्तो हुन्छ र यो नवकलाकार र सिनियर कलाकारलाई एकै ठाउँमा उभ्याउने उद्देश्य हाम्रो चाहिँ परिचय गराइदिने उद्देश्य हो यो कार्यक्रम। जस्तो यहाँले जुन एउटा प्रचार गरिराख्नु भएको छ यसको होइन, यो कार्यक्रमको लागि तयारीमा हिँडिराख्दाखेरि यहाँहरूको प्रचारमा हेर्दाखेरि पनि के देखिन्छ भने, अब धेरै खास गरी लोकसङ्गीत क्षेत्रका कलाकारहरू अझ विशेष गरिकन होइन, त्यसमा चाहिँ गुरुङ समुदाय, त्यसमा पनि गुरुङभित्रको पनि एउटा भज्यु थरका कलाकारहरू धेरै नै हुनु रहेछ होइन? हजुर हजुर, त्यो चाहिँ एकदमै जस्तै अब एकदमै फेमस कलाकारहरू हाम्रो 10-12 जना छन्, 15 जना छन् भने हाम्रो यहाँको के अरे युवाहरू पनि त्यति नै कला क्षेत्रमा पोख्त छन्, जहाँ कि फिल्म सेक्टरमा भन्यो, गुरुङ फिल्ममा अब नाचमा भन्यो होइन, जस्तै अब के अरे नाचमा गाउनमा यहाँको पनि छ, त्यस कारणले गर्दा यहाँको र के अरे काठमाडौँमा बस्ने कलाकारलाई एकै मञ्च दिउँ, हरेक ठाउँको कलाकारलाई एकै ठाउँमा जोडाएर दाजुभाइ दिदीबहिनी के साइनो हो होइन, अब त्यो परिचय गराइदिउँ भन्ने एउटा उद्देश्य र आफ्नै भाइ खलकको बच्चाहरूको यत्रो कलाकारहरू रहेछ त किन हामी एउटा साङ्गीतिक साँझ किन नगरौँ भन्ने हिसाबले यो कार्यक्रम चाहिँ मेरै उस सोचमा चाहिँ यो तयार गरेको छु। हजुर, अनि यो कार्यक्रममा चाहिँ के हुन्छ खास? यो कार्यक्रममा हाम्रो खासमा त धेरै जस्तो हाम्रो लोक गायक नै गाउने नै हुन्छ, प्रस्तुति चाहिँ दोहोरी गीतदेखि लिएर होइन,
अब राजु गुरुङको शर्मिला गुरुङको सागर गुरुङ भन्ने अब तनुङको हुनुहुन्छ के अरे गोर्खाको अनि तनुङको एउटा दुर्गा गुरुङ भन्ने बाबु हुनुहुन्छ उहाँ चाहिँ धेरै जस्तो चाहिँ कौरा गीतहरूमा उहाँको गीतहरू कौरा टाइपको हुन्छ तनुको हुनाले गर्दा त्यो सबै प्रस्तुतिहरू हामीमा हुन्छ र नाचहरू हाम्रो हिमालीमा को प्रोडक्ट उहाँ के अरे हाम्रो भाइले चाहिँ अहिले नाचको यहाँको जिल्लाको लागि कोअर्डिनेट गर्दैछ होइन एकदमै राम्रो नाचहरू छ त्यो चाहिँ त्यो पनि प्रस्तुत हुन्छ हाम्रो र सुगम सङ्गीत गाउने पनि छन् हाम्रै पछिको बच्चाहरू सुगम सङ्गीत पनि हाम्रो प्रस्तुति हुन्छ त्यो दिनमा हजुर जस्तो त्यो साङ्गीतिक कार्यक्रम गर्दै हुनुहुन्छ खास गरी साङ्गीतिक कार्यक्रम भनिसकेपछि त्यहाँ कलाकारहरूको साङ्गीतिक प्रस्तुति हुने नै भइहाल्यो त्यसका अलावा चाहिँ खास गरेर जुन गुरुङहरूको एउटा मौलिक संस्कृतिहरू छन् होइन त्यसमा पनि यहाँहरू गुरुङभित्रको एउटा थरको जुन एउटा वंशको चाहिँ तपाईँहरूले एउटा परिवार बनाएर यसरी कार्यक्रम गर्दै हुनुहुन्छ खास गरी त्यसमा चाहिँ अन्य सांस्कृतिक जुन चाहिँ तमु अथवा गुरुङहरूको चाहिँ पहिचान झल्कने खालका सांस्कृतिक कार्यक्रमहरू हुन्छन् कि हुन्न हजुर हुन्छ हाम्रो यो सांस्कृतिक यो नाचहरू हाम्रो चाहिँ एकदमै गुरुङसँग आधारित होइन अब त्यस्तै खालको वेशभूषा र त्यस्तै खालको गीतहरूमा हामी त्यो दिनमा प्रस्तुत गर्नेछ र स्टेज पनि हाम्रो त्यही किसिमको सायद तयारी हुँदैछ आफ्नो गुरुङहरूको गाउँघरको जस्तो अब एउटा एकदमै टिपिकल टाइपको त्यस्तो तयारी चाहिँ हाम्रो युवा समिति चाहिँ एकदम खटिराख्नु भएको छ त्यस्तो नै हुन्छ हाम्रो आफ्नो मौलिकता झल्काउने चाहिँ अवश्य नै हुन्छ हजुर जस्तो अघि यहाँले भन्नुभयो खास गरी यो पछ्यु साङ्गीतिक साँझ गरिरहँदाखेरि खास गरेर यो पछ्यु वंश अर्थात् पछ्यु थरका गुरुङहरूलाई एउटा पहिचान दिलाउने होइन यो साङ्गीतिक क्षेत्रमा अथवा चलचित्र क्षेत्रमा यी कलाकारहरू पछ्यु कलाकारहरू छन् होइन तमु समुदायभित्रका पनि र एउटा त्यो पहिचान गराउने कुरा भयो अर्को कुरा चाहिँ यहाँले जुन एउटा पछ्यु तमु परिवार भनेर एउटा संस्था खोल्नु भएको छ यसमा चाहिँ खास गरी धेरै संस्थाहरू यस्ता संस्थाहरू छन् जसले चाहिँ आफ्नो वंशावली आफ्नो वंशको बारेमा अनुसन्धान गर्ने अध्ययन गर्ने त्यस्तो खालको कुराहरू पनि गरिराखेका छन् यहाँ चाहिँ एउटा यो कार्यक्रमको संयोजन गरिराख्दाखेरि चाहिँ यो वंशावली अध्ययन अनुसन्धानमा चाहिँ परिवारले चाहिँ के गरिरहेको छ अहिले हामीले यो धेरै पनि भएको छैन यो सङ्गठन यो हाम्रो पछि परिवारको गठन भएको मात्रै अब 5 वर्ष भएछ अब यो तयारी हामी चाहिँ पछि परिवार नेपाल भने पनि हामीले यसलाई चाहिँ सङ्गठन विस्तार गर्न अझै पनि अलिकति ढिलो भइराखेको छ यसलाई चाहिँ हामीले एउटा संस्थागत रूपमा अब यसलाई एकदमै दरिलो रूपले तयार गर्नको लागि हामी दर्ताको लागि नि प्रोसेसमा छौँ र त्यही अनुसारले जिल्लामा सङ्गठन विस्तारको लागि पनि हामी तयारी सोच अब तयारी गरिरहेका छ र मेन उद्देश्य भनेको यो किन हामीले पछि परिवार गठन गर्यो त भन्ने उद्देश्य चाहिँ हो आफ्नो वंशाली के कहाँ के छ कसो छ हामी कहाँबाट उत्पादन भयो र हाम्रो पछि भाइ खलकहरू कहाँ कहाँसम्म छन् भन्ने यो चाहिँ पक्कै नै यो हामी यो खोजीको लागि नै हो र हामीले यो यसलाई सङ्गठन विस्तार गरिसकेपछि मात्रै यसलाई चाहिँ खोजी गर्न चाहिँ सजिलो हुन्छ जस्तो मलाई लाग्छ र यो सङ्गठन विस्तार अब हामी यो चैतको 15 गते हाम्रो स्थापना दिवस हो त्यहाँबाट हामी फेरि अर्को यो कार्यक्रम सकिने बित्तिकै हाम्रो त्यो सङ्गठनको वार्षिक उत्सव आउँछ त्यो पछि हामी फेरि जिल्ला जिल्लामा सङ्गठनका लागि हामी ढगाइ र हामी लमजुङ ढगाइतिर र के अरे मनङसम्म हामी पुगिसकेका छौँ हामी अब सबै जिल्लामा पुग्ने तयारीमा छौँ हजुर जस्तो यहाँले भने जस्तै ठ्याक्कै अब पछिहरूको एउटा वंश अध्ययन गर्ने होइन र पछिहरूको एउटा उत्पत्ति त्यसमा पनि गुरुङ समुदायको उत्पत्ति त्यसमा पनि पछिहरूको कसरी भयो र पछिको नामाकरणदेखि लिएर अब पछिहरूको इतिहास होइन को बारेमा अध्ययन गर्नको लागि पनि यो परिवारको तर्फबाट एउटा सङ्गठन विस्तारपछि यहाँहरूले त्यो कार्यक्रम गर्दै हुनुहुन्छ त्यसमा जस्तो अब अरू धेरै थरका होइन जुन नेपालमा बसोबास गर्ने विभिन्न जात जातिका आआफ्नै खालका थरहरू छन् तिनीहरूको पनि आआफ्नै खालका समाजहरू परिवारहरू
अथवा एउटा भाइखलक बनाएर चाहिँ त्यसरी अध्ययन अनुसन्धान लागेको देखिन्छ. यसमा यहाँले यो अहिले पहिलोचोटि यो साङ्गीतिक कार्यक्रम गर्दै हुनुहुन्छ होइन. यो कार्यक्रम गरेपछि जुन जसरी यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ आगामी दिनमा चाहिँ खास गरेर अहिलेसम्म एउटा खालको हुन्छ नि तपाईँहरू स्थापना भइसकेपछि आकलन होइन भजीहरू चाहिँ कति जति छन् जस्तो लाग्छ नेपालमा. भज्यू त यसो हेर्दाखेरि गुरुङहरूमा कोही कुनै ठाउँमा त विशुद्ध भज्यूको गाउँ मात्रै पनि छ भन्ने हामी सुनेछौँ होइन. हाम्रो मेरै गाउँमा पनि मेरो गाउँ चाहिँ पेल्गाचोर स्याङ्जा पेल्गाचोर हो. त्यसमा नि हाम्रो गाउँमा त सायद पाँच छ घर मात्रै अरू के अरे थर छ होला होइन. नत्र हाम्रै भज्यूहरू मात्रै छ गर्दा पछि त म्याक्सिमम् पछि नै छ. जहाँ जहाँ गयो नि के गुरुङ हो के थर हो भन्यो भने पछि भनेर भन्ने भेटिन्छ. र यसलाई चाहिँ कसरी सबै एकै ठाउँमा ल्याउने भन्ने चाहिँ हाम्रो सोचमा छ. हजुर, अलि अब यो कार्यक्रमको विषयमा भयो होइन, म थोरै प्रसङ्ग बदलिन चाहेँ होइन. हजुर, खास गरी यहाँ एउटा महिला त्यसमा पनि विभिन्न सामाजिक सङ्घ संस्थामा पनि क्रियाशील हुनुहुन्छ होइन, अब निकै सक्रिय भएर हिँडिराख्नु भएको छ. वास्तवमा यो सामाजिक संस्थाहरूमा चाहिँ यहाँले समय चाहिँ कसरी मिलाइराख्नु भएको छ? वास्तवमा मेरो पेसा व्यवसाय भनेको के पनि छैन. रहेको समय के वर्ष सक्ने यो अब चार पाँच वर्ष नै सक्छ होला. अब त्यहाँबाट त अब उमेरले पनि अलि ढल्किन्छ होला. यो चार पाँच वर्षमा आफूले सकेको टाइम समाजलाई सामाजिक ठाउँमा कुन ठाउँमा आफूले के गर्न सक्छ त्यसमा चाहिँ मैले टाइम दिनुपर्छ भन्ने हिसाबले म चाहिँ त्यसरी नै दौडिरहेको छ. समाज संस्था भन्ने हो भने 10-12-15 छ होला मेरो होइन, त्यसरी नै दौडिरहेको छु. त्यति धेरै संस्थाहरूमा चाहिँ समय व्यवस्थापन गर्न गाह्रो हुँदैन? गाह्रो चाहिँ एकदमै गाह्रो छ. अब गाह्रो छ, अब बिस्तारै छोड्छु भन्छ फेरि झन् बढ्दै जाँदो रहेछ. सामाजिक क्षेत्रमा पसेपछि यो एउटा नशा जस्तो एउटा फेरि एउटाले ताने नि त्यस्तै रहेछ. यो मलाई चाहिँ कस्तो लाग्यो भने अब म चाहिँ कुनै पदमा बस्दैन कुनै ठाउँमा अब जान्न भन्यो भने फेरि तपाईँ आउनुपर्छ यहाँ भनेर जबरजस्ती पनि राखिने गर्छन्. राखिसकेपछि आफूले पद लिइसकेपछि त्यो पदीय दायित्व आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ. हजुर, जस्तो यहाँले यति धेरै सामाजिक संस्थाहरूमा क्रियाशील भइरहँदाखेरि होइन, तपाईँलाई ठ्याक्कै हुन्छ नि कहाँबाट चाहिँ यो सोच पलायो म यो सामाजिक कार्यमा लाग्छु अथवा विभिन्न सामाजिक संस्थामा क्रियाशील भएर लाग्छु भन्ने चाहिँ सोच कसरी पलायो? वास्तवमा सुरुमा यो सामाजिक क्षेत्रमा लाग्नलाई चाहिँ मलाई म एउटा इन्डिया को आर्मीको श्रीमती भएको नाताले त्यही पनि म एउटा वार विडो त्यस कारणले गर्दा एउटा इन्डियन भूपू इन्डिया नेपाली भारतीय भूपू कल्याणकारी भन्ने एउटा संस्था थियो छ रामबजारमा. त्यो संस्थाको अध्यक्षज्यूले एक दिन हामी जस्तो विडोहरूलाई 10-12 त्यो अफिसमा बोलाए. हामी त त्यति बेलासम्म के संस्था भनेको मलाई केही पनि थाहा थिएन. अनि त्यहाँ बोलाएपछि त्यहाँ गएँ, जाँदाखेरि तपाईँहरू चाहिँ यहाँ यो संस्थामा आउनुपर्छ यसरी यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नुभयो पहिलोचोटि जाँदा. अनि दोस्रोचोटि पनि बोलाउनु भयो. बोलाएपछि यो संस्थामा लेडिज के अरे महिला दिदीबहिनीहरूको पनि छुट्टै संस्था छ भन्ने कुरा गर्नुभयो. अनि गरिरहँदा 10-12 मध्येमा पनि मैले अलि चासो लिएर सुन्ने अनि अलिकति समय पनि त्यति बेला फ्री नै थियो, बच्चाहरू अलिक हुर्किसकेका. अनि अब सामाजिक काम भनेको के रहेछ भनेर बुझ्दा मैले त्यहीँबाट सुरु गरेँ. त्यहाँ चाहिँ दिनमा दिउँसो भात खायो 10-11 गयो र अफिसमा बसिराख्यो भने त्यो संस्थामा गएपछि अफिसमा बसिराखेपछि कस्तो हुन्थ्यो भने अब मेरो श्रीमान बितेर यत्रो यति 10 भयो 7 भयो मेरो पेन्सन पाएन अथवा मेरो यस्तो कुरा मिलेन के भयो पेन्सनै दिएन के हुँदै हुन्न भन्छ. अनि कोही चाहिँ श्रीमानले अर्को बिहा गर्यो भनेर त्यो अफिसमा बसिरहेन एकदमै धेरै पीडित महिलाहरू आएको देखेँ मैले. अनि देख्दाखेरि ओहो यो त गर्नुपर्ने काम रहेछ, मैले चाहिँ सकेको सहयोग अथवा मैले बोलिदिएर हुने हो भने मैले सुनिदिएर उसको दुःख हल्का हुन्छ भने भन्ने हिसाबले म त्यहाँबाट चाहिँ सामाजिक काममा लाग्न सुरु भएको हो. मेन कुरा एउटा सुन्दर साथी हो यो के अरे लेखनाथतिरको
उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो सुब्दार मनबहादुर गुरुङ. उहाँले चाहिँ तपाईँहरूले यो यो काम तपाईँहरूको लागि एकदम धर्मको काम हो भन्नुभयो. अनि म फेरि अलि धर्म त चाहिँ कस्तो व्रत लिएर मन्दिर मन्दिर धाएर त्यसरी धर्म गर्ने मेरो पहिल्यैबाट मेरो बानी नभएको र यहीबाट धर्म हुन्छ भने म चाहिँ के न के त गर्छु भन्ने हिसाबले मैले त्यहाँबाट चासो लिँदै गएँ, त्यहाँबाट सामाजिक क्षेत्रमा फैलिँदै गएँ. हजुर, जस्तो अब पुरुषहरूले विभिन्न सामाजिक संस्थामा बसेर सामाजिक काम गरेको त अब धेरै नै छन् होइन, तर महिलाहरूलाई चाहिँ अलिकति पारिवारिक कारणले अथवा अन्य कारणले पनि सामाजिक सोचको कारणले गर्दाखेरि पनि सामाजिक क्षेत्रमा अलिकति गाह्रो हुन्छ भनिन्छ. तपाईँलाई चाहिँ कस्तो महसुस भइराख्छ यो सामाजिक काममा चाहिँ क्रियाशील भइराख्दाखेरि चाहिँ? त्यस्तो मेरो फ्यामिलीबाट त मेरो प्रब्लमै थिएन होइन, अब सायद श्रीमान पनि नभएको हुनाले होला अनि बच्चाहरू पनि हुर्किसकेको हुनाले फ्यामिलीबाट कहिले पनि समस्या चाहिँ आएन. सामाजिक काममा हिँड्दा जुन अब पुरुषहरू सँगसँगै हिँड्दाखेरि पनि मलाई त्यस्तो अप्ठ्यारो केही पनि लागे छैन. काम गर्ने बेलामा चाहिँ त्यस्तो यहाँनिर मलाई एकदम असहज भयो त्यस्तो अनुभव चाहिँ मलाई अहिलेसम्म चाहिँ लाग्दैन, किनभने सामाजिक काम गर्ने हो, आफ्नो जानेको आफूले बुझेको गर्ने हो, आफ्नो फ्याट कुराहरू राख्यो भने सायद अहिलेसम्म केही त्यस्तो अप्ठ्यारो जस्तो मलाई लाग्दैन. हजुर, तर महिलाको क्षेत्रमा अधिकारको क्षेत्रमा काम गर्दा चाहिँ धेरै जति पनि महिला अधिकारको बारेमा सरकारले ल्याउने जुन अधिकारहरू हुन्छ र अफिसियलमा काम गर्ने महिलाहरू हुन्छ नि उहाँहरूको त्यो काम गर्ने उसमा त्यो त्यो त एकदमै अप्ठ्यारो छ जस्तो मलाई मैले भोगेको मैले अलिअलि देखेको हुनाले त्यसमा चाहिँ अप्ठ्यारो छ जस्तो लाग्छ. मेरो व्यक्तिगत उसमा चाहिँ मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन. हजुर, अब फेरि पनि म यो कार्यक्रमतिर फर्कन चाहेँ होइन, हजुर, जुन यो पछि साङ्गीतिक साँझ गर्दै हुनुहुन्छ यसको ओभरअल व्यवस्थापनको नेतृत्व गरिराख्नु भएको छ, संयोजन गरिराख्नु भएको छ होइन, ठ्याक्कै अब यहाँलाई नै एउटा यो संस्थाको कार्यकारी अथवा एउटा पदाधिकारी भएको हिसाबले पनि यहाँलाई जिम्मेवारी दियो होला, तर एउटा महिला भएको हिसाबले पनि यो कार्यक्रमकै नेतृत्व गरिराख्दाखेरि चाहिँ अहिले कस्तो महसुस भइराखेको छ तपाईँलाई? मैले एउटा चाहिँ हाम्रो आफ्नो परिवारलाई एकै ठाउँमा एउटै स्टेजमा उतार्ने काम चाहिँ मैले गरेँ है जस्तो मलाई चाहिँ फिल भइरहेछ. काम गर्ने क्रममा चाहिँ यो काम गर्नलाई चाहिँ मलाई एकदमै गाह्रो भइरहेछ, गाह्रो चाहिँ गाह्रो महसुस भइरहेछ. मलाई लाग्छ सकेसम्म अबको दिनहरूमा मैले यस्तो जिम्मेवारी चाहिँ लिँदैन होला सायद जस्तो मलाई अहिले चाहिँ फिल भएछ क्या. दौडिने क्रममा होइन अब कति काम गर्दा अप्ठ्यारो अवस्थाहरू यो कार्यक्रममा यो कार्यक्रमको लागि यो पछि साङ्गीतिक साँझको लागि त्यस्तो भइरहेको छ. त्यस कारणले गर्दा सायद आफूलाई एउटा गर्व पनि लाग्छ, एउटा उहाँको संयोजकमा यस्तो भएको अरे भने एउटा दस्तावेज त बन्छ नि पछि जस्तो लाग्छ. र यसले हामी पछाडिकाले युवाहरूले हाम्रो बच्चाहरूले केही न केही त सिक्छ जस्तो मलाई लागिरहेको छ, त्यसमा गर्व छु. हजुर, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, अन्तिममा चाहिँ यो कार्यक्रम हेरिरहनु भएका आम दर्शकहरूलाई चाहिँ यो कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ? म सम्पूर्ण हाम्रो के अरे जनमासलाई हाम्रो दर्शकहरूलाई हाम्रो यो पछि परिवारको कलाकारहरू राजु गुरुङ, शर्मिला गुरुङ, दुर्गा गुरुङ, शङ्कर विराय गुरुङ, सबिना गुरुङ, सागर गुरुङ, अर्को केटा दुर्गा गुरुङ, धेरै कलाकारहरू हुनुहुन्छ त्यो दिनमा स्टेजमा एकदमै भरपूर्ण हामीले सायद हजुरहरूलाई मनोरञ्जन गराउन सक्छु होला जस्तो मलाई लाग्छ. त्यस कारणले गर्दा सम्पूर्णलाई म यो कार्यक्रममा 2 बजे सभागृहमा आमन्त्रण गर्दै म यो कार्यक्रममा मनोरञ्जन लिदिनु होला भन्ने अनुरोध गर्दछु. प्रवेश गर्ने व्यवस्था चाहिँ के छ त? प्रवेश हाम्रो प्रवेश हामीले एउटा कार्यक्रम गर्दा के न केही खर्च लाग्ने लाग्छ नै, हामीले प्रवेश शुल्क अलिअलि छ, कति हामीले सङ्घ संस्थालाई हामीले निमन्त्रणा पनि दिइरहेछौँ. टिकटको व्यवस्था गर्नु? टिकटको व्यवस्था चाहिँ हामीले गेटमा टिकट राख्दैन, हामीले पुसेल हो, हामीले त्यो अरू कार्यक्रम चाहिँ गेटमा टिकट काटेर भित्र प्रवेश गर्ने त्यस्तो छैन हाम्रो. हजुर,
यहाँलाई धन्यवाद छ यो महत्त्वपूर्ण जानकारी गराइदिनु भयो. व्यस्त समयको बावजुद पनि होइन कार्यक्रमको तयारीमा व्यस्त हुनुहुन्छ, तैपनि यो कार्यक्रममा आएर यो कार्यक्रमको बारेमा धेरै कुराहरू जानकारी गराइदिनु भयो र चाहिँ खास गरी सामाजिक क्षेत्रका कुरा होइन समाजसेवाका कुरा पनि यहाँले अवगत गराइदिनु भयो. यसको लागि धेरै धेरै धन्यवाद छ. सर्वप्रथम त हजुरलाई के अरे धेरै धेरै धन्यवाद र यो फेवर टेलिभिजनको टिमहरू सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हाम्रो यो मौका दिनुभयो यो कार्यक्रमको बेलामा हजुरहरूले जुन काम जुन सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद धन्यवाद पछि परिवारको तर्फबाट हस् धन्यवाद. दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो दिलु गुरुङ, पछुतमो परिवार नेपाल केन्द्रीय समितिका उपाध्यक्ष एवं पछु साङ्गीतिक साँझ 2075 कार्यक्रम संयोजक हुनुहुन्छ. उहाँसँग आजको श्रृङ्खलामा खास गरेर हामीले पछि साङ्गीतिक साँझ 2075 जुन आगामी चैत्र 1 गते हुँदैछ, अब 2 दिन मात्रै बाँकी छ, पोखरा सभागृह हलमा हुने सो कार्यक्रमको तयारीका बारेमा र सँगसँगै सामाजिक क्षेत्र र समाजसेवाका विषयमा समेत हामीले आजको श्रृङ्खलामा कुराकानी गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ. अर्को श्रृङ्खलामा अर्का अतिथिसँग अर्को विषयमा सवाल जवाफ गर्नका लागि हामी उपस्थित हुनेछौँ. आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्रलाई आज्ञा दिनुहोस्. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.